आदरणीय दर्शकवृन्द, नमस्कार। द भ्यूको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। म कुबेर पाठक। रातोपाती अनलाइन टिभीमा प्रसारण हुने द भ्यूमा सम्पूर्ण दर्शकवृन्दलाई म जानकारी गराउन चाहन्छु। आज हामीसँग महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालज्यू अतिथिको रूपमा हुनुहुन्छ। के कस्ता नयाँ कार्यहरूको सुरुवात हुँदैछन्, अनि जुन काठमाडौँ, भक्तपुर र ललितपुरमा ट्राफिक बत्तीको प्रयोग भइराखेको छ त्यसले निरन्तरता पाइराख्छ या त्यो स्टन्टका लागि मात्रै हो, लगायत विविध कुरामा छलफल गर्नको निम्ति, संवाद गर्नको निम्ति आज हामीसँग पाल्नुभएको अतिथिलाई स्वागत गरौँ। भीम सर, वेलकम टु द भ्यू। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मैले सुरुमै भने, अहिले जता पनि हेरिन्छ भने जुन ट्राफिक लाइटको प्रयोग भइराखेको छ काठमाडौँ, भक्तपुर, ललितपुर, हुन त तपाईँले भदौमा आउँदैखेर पनि हाम्रो प्रमुखले, प्रहरी प्रमुखले अर्थ मन्त्रालयसँग कुरा गर्दै हुनुहुन्थ्यो, यसले छिट्टै नै कार्यान्वयनको भूमिका प्राप्त गर्नुभएको थियो भन्नुभएको थियो। यो वास्तवमै स्टन्टका लागि मात्रै भइरहेछ अथवा निरन्तरताका लागि? यो जुन विषय तपाईँले निकाल्नुभयो वास्तवमा सान्दर्भिक कुरा हो, र मैले आउने बित्तिकै पनि एउटा कुरो के भनेको थिएँ भने कि हाम्रो जुन मैले आइसके पछाडि 5-7 चाहिँ प्राथमिकता कुरा गरेका थिएँ, र त्यसमध्ये चाहिँ काठमाडौँको ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाइनेछ भन्ने कुरा थियो, र त्यो जुन प्राथमिकता मध्ये अरू विषयहरूका अतिरिक्त यसलाई पनि हामीले चाहिँ जोड गऱ्यौँ, र यसलाई चाहिँ जुन पहिल्यै चाहिँ 8-9 वर्ष अगाडि चाहिँ जुन बत्तीहरू राखियो तर त्यहाँदेखि बन्द भएर रहेका थिए, र यसलाई कसरी चालु गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ हामीले सक्रियता देखायौँ, सम्बन्धित विभागसँग समन्वय गऱ्यौँ, र विभागले पनि यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ बनाउने कामहरू गर्यो, र यसलाई चाहिँ काम गरिहाल्नुपर्छ भन्ने कुरा पनि प्रधानमन्त्री कार्यालयबाट, गृह भयो, यातायात यता प्रहरी प्रधान कार्यालयबाट पनि चासो भइराख्यो, र हामीले उहाँहरूसँग समन्वय गरेर यसलाई बाल्न थालेका छौँ, होइन। र यो चाहिँ अब आजकै मितिसम्म पनि तपाईँको 15 ठाउँमा चाहिँ हामीले बाल्न सफल भइसकेका छौँ, 15 चोकहरूमा। अब यसलाई स्टन्टको रूपमा भन्ने त्यो हुन सक्दैन, किनभने यो बालियो के को लागि भन्दाखेरि यो चाहिँ निरन्तरताको लागि, र निरन्तर यसलाई बालिसकेपछि हाम्रो जुन आवागमनमा यसले चाहिँ सहजता दियोस् भन्नको लागि हो, र यो लाइटहरू राखिसके पछाडि हाम्रो चाहिँ यो आवागमनलाई पनि सहज भएको महसुस हुन थालिसकेका छ। भनेपछि थपिने सिलसिला पनि जारी छ। अब यो जुन चाहिँ सम्पूर्ण ट्राफिक व्यवस्थापनलाई हामीले बिस्तारै प्रविधि मैत्री बनाउने जुन हाम्रो उद्देश्य छ, यो अन्तर्गत यो सुरु गरियो, र आगामी दिनमा अहिले हामी तत्काल चाहिँ 2-3 फेरि थपिनिहाल्छौँ, र त्यसभन्दा पछाडि पनि हाम्रो के एक्सर्साइज छ भने कि काठमाडौँको भित्री चोकहरू जुन छन्, भित्री एरियाहरू जहाँ छन्, त्यहाँ पनि गाडीहरू एक आपसमा गजल्टिने, प्रेसर पर्ने जुन समस्या छ, र जहाँ चाहिँ हामीले ट्राफिक पुर्याउन सकेको छैन, त्यहाँ पनि ती चोकहरूमा पनि हामी बिस्तारै चाहिँ त्यसलाई चाहिँ विस्तार गर्नुपर्छ भनेर लागेको छौँ। त्यसमा यति नै बेला मेरो दिमागमा एउटा कुरा सम्झिरहेको छु, अत्याधिक जाम हुने ठाउँ कोटेश्वर र जडीबुटी जहाँ ट्राफिक बत्तीको प्रयोग भएको छैन, त्यहाँ पनि हामीले देख्न सक्छौँ छिट्टै? हो, त्यहाँको लागि पनि जस्तो आजै तपाईँकोमा इन्टरभ्यू पछाडि, यो सकिए पछाडि म विभागमै जाँदैछु, र त्यो विषयमा पनि कुरा हुन्छ। त्यो लगायत 5-6 अन्य ठाउँहरू छन् जसलाई चाहिँ सडक विभागले तत्काल बनाउनको लागि ठेक्का नदिएको अवस्था छ, र ती ठाउँहरूलाई पनि हामी चाहिँ तिनलाई पनि बनाउनुपर्छ भनेर समन्वय गर्दैछौँ, र त्यसको पनि हामीले चाहिँ निकट भविष्यमै त्यसलाई चाहिँ बाल्ने उद्देश्यमा छौँ हामी। यो ट्राफिक लाइट यहाँ राख्ने भन्ने कुराको निम्ति निर्णय चाहिँ कसले गर्नुहुन्छ? अब यो राख्ने भन्ने कुरोमा चाहिँ एउटा सर्वे पनि हुन्छ, होइन, कहाँ कहाँ कति प्रेसर छ र कहाँ चाहिँ ज्यादा आवश्यक छ भन्ने विषयमा चाहिँ अब सडक विभाग र त्यो अन्तर्गतको चाहिँ प्राविधिक टिम, अनि हामी ट्राफिक र ट्राफिक अन्तर्गतको प्राविधिक टिम सहित भएर, र स्थानीय उपभोक्तालाई पनि समन्वय गरेर त्यो निर्णय हुने हुन्छ, र त्यो निर्णय भइसके पछाडि अनि त्यसलाई बनाउने, नयाँ स्थापना गर्ने सम्बन्धमा चाहिँ अब त्यस पछाडि कुराहरू हुन्छन्। अनि भनेपछि बनाउने जिम्मा चाहिँ सडक, अब यो अहिले जुन सडकले राखिसकेको छ, होइन, सडकले राखेकोहरूलाई अब अहिले हामीले चाहिँ मर्मत गर्दै चालु गर्दैछौँ। अब जुन अन्य ठाउँमा विस्तार गर्नको लागि चाहिँ अब महानगरपालिकाहरू, जो स्थानीय सरकार छ, उहाँहरूले पनि चाहिँ चासो दिनुभएको छ,
कि अब यो ट्राफिक व्यवस्थापन चाहिँ प्रविधि मैत्री बनाउनुपर्छ भनेर त्यो सक्रियता देखिएको छ। जस्तो ललितपुर महानगरपालिकै भन्नुहुन्छ भने उहाँहरूले पनि यसलाई चाहिँ सुरु गर्नुभएको छ, होइन, हामीले उहाँहरूसँग समन्वय गरिसके पछाडि चार ठाउँमा उहाँले बनाइ नै सक्नु भएको छ, त्यसलाई अब हामीले चाहिँ त्यसलाई सञ्चालनमा ल्याउँदैछौँ। त्यस्तै काठमाडौँ महानगरपालिकाले पनि विशेष गरिकन सिसी क्यामेरा विस्तारमा अब राम्रै पहल गरिराखेको छ, बढी मद्दत गरिराखेको छ भनेपछि अब लाइटको सम्बन्धमा पनि उहाँहरूसँग हाम्रो चाहिँ कुरा भइराखेको छ कि अहिले बनिएका जुन लाइटहरू छन् त्यसलाई चाहिँ त्योभन्दा अरू ठाउँमा भित्री एरियामा हामी जानुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूसँग पनि हामीले गरिराखेका छौँ। त्यस पछाडि तपाईँले उठाउनु भएको जुन अघि सातवटा कार्ययोजनाको कुरा गर्नुभएको थियो आउँदै गर्दा, स्मार्ट ट्राफिक प्रहरी अर्को थियो, त्यस पछाडि समस्यालाई प्राथमिकता र समाधानमा तदारुकता अर्को थियो, अर्को व्यवहारमा विनम्रता, कानुनमा कार्यान्वयनमा कडाई थियो, सरकारवाला निकायसँग उपलब्धिपूर्ण सहकार्य थियो, ट्राफिक अनुशिक्षण र जनचेतनामा विशिष्टकरण थियो, ट्राफिक नियमको पालना आम नागरिकको चाहना थियो, यी सबैमा मूलभूत रूपमा हामीले कति कति उपलब्धि प्राप्त गऱ्यौँ थियौँ। एकदमै हामीले यी जुन मूल सातवटा कुरा छन् त्यसकै अन्डरमा राखेर अहिले हामी काम गरिरहेछौँ। पहिलो कुरा भनेको जुन ट्राफिक प्रहरीको जुन अहिलेको पोजिसन छ त्यो ट्राफिकलाई अझ नागरिक मैत्री बनाउने, इमान्दार बनाउने, व्यावसायिक बनाउने र यो सबै कुराबाट उसलाई स्मार्ट बनाउने, होइन, त्यसमा हामीले चाहिँ विभिन्न किसिमको अनुशिक्षण, ब्रिफिङ, अनुगमन त्यो सबै निरन्तर गरिराखेका छौँ। हिजोभन्दा ट्राफिक सुध्रेको छ, एक। दोस्रो, जहाँ समस्या छ त्यहाँ चाहिँ समाधान गरिहाल्ने, झम्टिहाल्ने त्यो ठाउँमा, भनेको मतलब जहाँ चाहिँ आवागमनमा चाहिँ काहीँ चाहिँ जाम छ, काहीँ बोटल नेक भएर चाहिँ अड्किराखेको अवस्था छ, काहीँ चाहिँ विभिन्न कारणले गर्दा चाहिँ गाडीहरू एकदमै रस हुनुपर्ने, प्रेसर हुनुपर्ने अवस्था छ भने त्यसलाई चाहिँ तत्काल समाधान गर्ने कुरामा हामी एकदमै एक्टिभ भएर लागेका छौँ। र यही कुरालाई भन्नुपर्दा हामीले चाहिँ काठमाडौँमा जहाँ जाम हुनसक्छ त्यो जथाभावी क्रसिङ गरेर जाम भएको छ, होइन, कतिपय अन्डरपास नभएर चाहिँ अन्डरपास क्रसिङ नभएर जाम भएको स्थिति छ, कतिपय ठाउँमा जथाभावी पार्किङ गरेर चाहिँ जाम भएको स्थिति छ, कतिपय ठाउँमा चाहिँ अब यो अहिले जुन र्यालीहरू निस्किन्छ अब त्यो स्थितिले पनि छ, भनेपछि यस्ता कुराहरूलाई काहीँ चाहिँ वान वे टु वे नभएर पनि भइराखेको छ, होइन, काहीँ चाहिँ लेफ्ट लेन क्लियर नभइराखेर पनि भइरहेको छ, भनेपछि यी जुन अपरेसनल पाटोमा भएका विषयहरू जुन छन् त्यसलाई वान बाई वान हामीले चाहिँ सुधार गरिराखेका छौँ। र तपाईँलाई भन्नुपर्दा जो जहाँ समस्या त्यहाँ समाधान भन्ने जुन प्राथमिकता छ त्यसमा टेकेर हामीले चाहिँ 20-21 ठाउँमा अपरेसनल सुधारहरू गरेका छौँ। जस्तो तिन कुनेमा दुई ठाउँमा क्रसिङ थियो त्यसलाई हामीले निषेध गरेका छौँ, होइन, त्रिपुरेश्वरमा त्यो उद्योग वाणिज्य महासङ्घको ठाउँमा त्यहाँ वान वे थिएन, अहिले वान वे कायम गरेका छौँ, अनि यी सबै चोकहरूमा जुन चाहिँ लेफ्ट लेन क्लियर नहुने अवस्था समस्या थियो त्यसलाई हामीले चाहिँ कायम गरेका छौँ। तपाईँको गणेश थान जुन छ नक्सालमा त्यहाँ राइट टर्नलाई हामीले निषेध गरेका छौँ, भनेपछि कुरो सानो हो तर त्यसले चाहिँ ठुलो चाहिँ एउटा परिणाममा ठुलो निकाल्छ। त्यस्तै गरिकन जथाभावी पार्किङले चाहिँ त्यो समस्या ल्याइराखेको त्यसलाई हामीले व्यापक रूपमा व्हील लक चेन लकलाई चाहिँ अभियानकै रूपमा लगेका छौँ कि कुनै पनि हालतमा सडकमा पार्किङ गर्न पाइँदैन, होइन, हामीले हाम्रो म्यानुअल ट्राफिक खटाइले मात्रै नपुगेर सिसी क्यामेराबाट चाहिँ हेरेर फुटेज लिएर पनि हामीले कारवाही गरिरहेको छौँ। भनेपछि यो एउटा त अनुरोध पनि गरेका छौँ आम पब्लिकलाई, हाम्रो उद्देश्य कारवाही नै गर्ने होइन, कारवाही गर्ने उद्देश्य नै होइन, मान्नु भएन भने होइन, अवेर गराउनको लागि हामीले यो चाहिँ व्यापकै गरिराखेका छौँ। जस्तो समुदाय प्रहरी साझेदारी अन्तर्गत होइन हामीले चाहिँ साउनदेखि यहाँसम्म नै तपाईँको चाहिँ 65,000 ज्यादा मान्छेलाई चाहिँ सचेतना गरेको छ। तपाईँको समुदाय प्रहरी साझेदारी अभियान र तपाईँले नितान्त सुरु गर्नुभएको जुन एकदमै यसलाई उज्यालो अभियानको रूपमा तपाईँले सुरु गर्नुभएको छ, ट्राफिक उज्यालो अभियान, त्यसमा एकछिनमा केन्द्रित हुन्छु। व्हील लकको कुरा गर्दै जाँदा प्रहरीकै गाडीलाई पनि तपाईँहरूले केही समय अगाडि व्हील लक गर्नुभयो, त्योभन्दा अगाडि मन्त्रीको गाडीलाई समेत पनि व्हील लक गर्नुभयो, यस्तै दिन खोजेको साङ्केतिक अर्थ चाहिँ के? हाम्रो भनाइ के हो भने हामी अनुहार हेर्दैनौँ, पद हेर्दैनौँ, हामी त्यहाँ के गल्ती भएको छ। सडकमा चाहिँ कसैले नियम उल्लङ्घन गर्छ भने उल्लङ्घन भएको अवस्थालाई मात्रै हेर्छौँ हामी, त्यसैले साना ठुला सबै कानुन सबैको लागि समान हो, त्यो मेसेज पनि जाओस् र त्यो खालको गल्ती कमजोरी कसैबाट नहोस् भन्ने हामी चाहन्छौँ, होइन। त्यस कारणले हाम्रो सम्पूर्ण अधिकृत जवानलाई स्पष्ट ब्रिफिङ छ, व्यवहार नम्र गर्ने हो तर नियम उल्लङ्घन हुन्छ भने नछोड्ने, स्पष्ट आदेश छ, त्यो बाउजी काम हुन्छ। यसको अहिले व्हील लकको कति छ चार्ज?
फाइन कति तिर्नुपर्छ? अब विल्लको 1000 रुपियाँ छ यति बेला, भनेपछि त्यो गाडी चाहिँ त्यहीँको त्यहीँ लक हुन्छ, उहाँहरूले जरिवाना काटिसके पछाडि मात्रै? यस, हामी विल्लक लाउँछौँ, त्यहाँ विल्लक लाउनेको नम्बरसहितको स्टिकर टाँस्छौँ, सम्बन्धित मान्छे आउनुहुन्छ, नम्बर हेर्नुहुन्छ, फोन गर्नुहुन्छ, पुलिस आउँछ, जरिमाना काट्छ अनि खोलिदिन्छ। त्यति बेला प्रहरीकै काट्दै गर्दा चाहिँ त्यो पैसा कसले तिर्छ त्यसको जरिवाना? त्यो सम्बन्धित चालकले, जो चालकले त्यहाँ लिएर गएको थियो, जुनसुकै दर्जाको प्रहरी होस्, ऊ चालकले त्यहाँ जरिमाना तिर्यो, तिर्यो अनि चालकले जुन विल्लकको पछाडि उहाँहरूले एउटा नियम उल्लङ्घन गरे बापत क्लास बस्नुपर्ने हुन्छ, त्यो उहाँले पनि बस्नुहुन्छ? बस्नुहुन्छ, तर अहिले हामीले विल्लक च्यानलकमा क्लास छैन, मापासेर लेन उल्लङ्घनमा क्लास छ, त्यो चाहिँ जोसुकै भए पनि अनिवार्य क्लासमा बस्नुपर्छ। हस्, म फेरि आएँ अलिकति तपाईँले जुन कुरा गर्नुभएको थियो, जस्तो 36 लाखको हारारी नेपालमा सवारी साधन दर्ता छन्, त्यसमा बागमतीमा मात्रै 12 लाखको दर्ता छन्, र जसमध्ये 94% त निजीले धानिएको छ भने 6% मात्रै सार्वजनिक छन्। यसरी हेर्दा 1084 जनाको दरबन्दी भए पनि करिब करिब 1368 जना कार्यरत हुनुहुन्छ प्रहरी, ट्राफिक प्रहरीमा, र एकजनाको भागमा 900 सवारी साधन पर्दो रहेछ, अनि एकजनाले 15 किलोमिटर दुरीको सडक हेर्नु पर्दो रहेछ। यसरी हेर्दा 1.5 किलोमिटर 1.5 किलोमिटर मात्रै 1.5 किलोमिटरको दूरी हेर्नु पर्दो रहेछ। यो कतिको वैज्ञानिक छ, अथवा यतिको दरबन्दी, यतिको कार्यरत सङ्ख्याले कतिको उपयुक्त हुन्छ? हामीले पुगिरहेछौँ, धानिरहेछौँ। अब यसलाई दुईवटा कोणबाट हेर्नुपर्छ। एउटा चाहिँ के हो भने, हामी मेन्युअली ट्राफिकिङमा जाने हो भने हामीले यो सङ्ख्या दोब्बर तेब्बरै बनाउनु पर्ने हुन्छ, होइन? जुन जनशक्ति हामीसँग छ त्यसलाई दोब्बर तेब्बरै बनाउनु पर्ने अवस्था हो। र साथसाथै हामी प्रविधि मैत्री ट्राफिकिङमा जान्छौँ, प्रविधिको मार्फत चाहिँ ट्राफिकिङ गर्नमा हामी लाग्छौँ भने हाम्रो यो जनशक्तिलाई चाहिँ एटलिस्ट डबलसम्म बनाउँदा पनि हुन्छ। भने अहिले जुन जनशक्ति छ, होइन, अब हामी प्रविधिमा जहाँ जहाँ हामी प्रविधि खडा गर्छौँ त्यहाँको सबै ट्राफिक चाहिँ अन्यत्र खटाउने भन्ने हो। तर नेपालको कन्टेक्स्टमा एउटा बुझ्नुपर्ने कुरो के छ भने, नेपालको कन्टेक्स्टमा चाहिँ चाहे सहरमा होस् चाहे गाउँमा, जुन मेन्युअल ट्राफिकिङ गर्न खटिएको जनशक्ति छ त्यहाँ प्रविधिले चाहिँ साथ दिने बित्तिकै तुरुन्तै सबै हटाउन चाहिँ अलिक सकिँदैन, किनभने नागरिकहरू कतिपयलाई चेतना छैन, होइन, कतिपयलाई जानकारी हुँदैन, उहाँहरूलाई गाइड गर्नकै लागि पनि र आवश्यक सहयोग गर्न पनि त्यहाँ चाहिँ उभिनुपर्ने, त्यसमा ह्याबिचुअल भइसक्नु भएको हुँदैन हुँदैन। त्यो कारणले जस्तो मेरो विचारमा के लाग्छ भने, प्रविधिले ठाउँ लिएको ठाउँमा त्यहाँ चाहिँ जुन चाहिँ अहिले जुन प्रतिशतमा छ ट्राफिक, त्यो 30% मात्रै राखेर 70%लाई हामी अन्यत्र खटाउन सक्छौँ, होइन? त्यो मानेमा चाहिँ हामीले जुन जनशक्तिको अहिलेको अनुपात छ त्यो चाहिँ प्रविधि सँगसँगै विकास हुँदै जाँदाखेरि चाहिँ डबलको सङ्ख्यामा हामी थप्न सकिन्छ। र यदि प्रविधिमा हामी नजाने हो भने यसलाई तेब्बर सङ्ख्यामा थप्नुपर्ने चाहिँ मैले सरसर्ती हेर्दा त्यो पाएको छु। जस्तो ट्राफिक लाइटकै विषयमा अहिले कुरा गर्दै थियौँ हामी, ट्राफिक लाइटको जुन मिनटको अवधि राख्नुहुन्छ तपाईँहरूले बन्द हुने अवधि, त्यो चाहिँ के हेरेर राखिन्छ अथवा त्यसलाई कसरी वैज्ञानिक मानिन्छ? अब यसमा चाहिँ के छ भने, अहिलेको जुन ट्राफिक लाइटलाई चाहिँ हामीले के गरेका छौँ भने, हामी मेन्युअली एउटा सर्वे गरेका छौँ, हामीले कहाँ कति सङ्ख्याको प्रेसर हुन्छ, होइन, कुन कुन ठाउँमा कति प्रेसर हुन्छ नम्बर एक, कुन कुन समयमा कस्तो प्रेसर हुन्छ नम्बर दुई, होइन, र त्यसमा पनि फेरि के छ भने, बिहानको टाइममा बाहिरबाट भित्र आउनेहरूको प्रेसर हुन्छ र बेलुकाको पिक आवर जुन छ त्यो चाहिँ भित्रबाट बाहिर जानेहरूको चाहिँ प्रेसर हुन्छ। भनेपछि यी 4-5 वटा कुराहरूलाई ख्याल गरेर त्यो चोक जहाँ ट्राफिक लाइट छ त्यहाँ चाहिँ कताबाट आउनेलाई टाइमिङ फिक्स गर्ने भन्ने कुरा, यी सबै ट्राफिक लाइट राखे ठाउँको कन्ट्रोल चाहिँ हाम्रो महाशाखामा छ, कन्ट्रोल रुम, र कन्ट्रोलले त्यहाँ खटिएको ट्राफिकसँग सेटमा सोधेर र अर्को चाहिँ सिसी क्यामेराबाट उसले कन्ट्रोलमा बसेर सिसी क्यामेराबाट पनि चोकलाई हेरिरहेको हुन्छ, जस्तो त्यो प्रेसर कति छ त्यो बाउजी उसले टाइमिङ मिलाउँछ त्यहाँ। जस्तो नर्मल टाइमिङ जुन बिहान 8 बजेभन्दा अगाडिको एउटा टाइमिङ फिक्स गरिदिन्छ सबैतिर, सबै चोकहरूमा, जस्तो अहिले 15 ठाउँमा चाहिँ ट्राफिक लाइट हामीले सुरु गऱ्यौँ, 15 चोकहरूमा टाइमिङ एउटा हुन्छ, अनि जब पिक आवर सुरु हुन्छ 8-8:30 बजेबाट 2-3 घन्टाको लागि, त्यो टाइमको लागि अर्को टाइमिङ फिक्स हुन्छ, होइन? त्यस्तै डे टाइममा एउटा हुन्छ, फेरि साँझको टाइम जुन पिक आवर हुन्छ त्यो एउटा टाइमिङ हुन्छ। त्यो कुरो चाहिँ हाम्रो कन्ट्रोल रुमले गर्छ, होइन? अब कुनलाई कति गर्ने भन्ने कुरो चाहिँ, जस्तो बिहानको टाइममा उदाहरणको लागि तपाईँको चाहिँ जस्तो चाहिँ सिंहदरबारमा चाहिँ अब इन हुने धेरै लामो हुन्छ, माइती घरबाट आउने लामो हुन्छ भने त्यसलाई अलिक ज्यादा टाइम दिने। त्यस्तै यतातिर चाहिँ यो चाहिँ
भद्रकालीबाट आउने लामो छ, त्यसलाई हामीले टाइम लामै गरेका छ, तर जताबाट आउने छोटो हुन्छ त्यसलाई छोटै टाइम छोटै गरेको छ। भनेपछि यो सबै कुरालाई हेरेर र हाम्रो कन्ट्रोल रुमले निरन्तर त्यो सबै चोकहरूमा हेरिराखेको हुन्छ, त प्रेसर जुन देख्छ त्यो बमोजिम टाइमिङ उसले मिलाउँछ र त्यो मिल्छ। अनि त्यति बेला जस्तो इमर्जेन्सी सवारीहरू आयो भने, भिआइपी सवारीहरू आयो भने त्यो बेलाको मोमेन्ट कस्तो हुन्छ अथवा त्यसलाई कसरी व्यवस्थित हुन्छ? त्यसलाई चाहिँ अब एकदमै जरुरी छ हाम्रो चाहिँ अब जस्तो इमर्जेन्सी लाइट बालेको छ, इमर्जेन्सी छ भने त हामी भिआइपी मात्रै नभएर सर्वसाधारण ट्याक्सीलाई पनि हामी छोडिदिन्छौँ, भनेको अर्को लेनबाट हामी चाहिँ इमर्जेन्सी लाइटमा, त्यो चाहिँ संसारकै नियम हो कि इमर्जेन्सी छ भने उसलाई हामीले साथ दिनुपर्छ, चाहे चाहिँ एम्बुलेन्स होस्, चाहे ट्याक्सी होस्, या चाहे चाहिँ भिभिआइपीकै कुरा होस् होइन, जो इमर्जेन्सीमा हुनुहुन्छ, जो इमर्जेन्सीमा हुनुहुन्छ। र अब त्यो नहुनेहरू जो चाहिँ अहिले हामीले धेरै देखेका छौँ, मन्त्रीज्यूहरू पनि लाइटमै हिँड्नु भएको छ, तर उहाँहरूको कुनै बेला जरुरी पर्छ भने त्यो चाहिँ इमर्जेन्सी लाइट अन्तर्गत हामीले चाहिँ त्यसलाई समन्वय गर्छ। भनेपछि अहिले नर्मल्ली मिनिस्टर लेभलको व्यक्तिहरू पनि लाइटमै हिँडिराख्नु भएको अवस्था चाहिँ अवस्था छ, त्यो छ। अब तपाईँले अघि भन्दा भन्दै मैले रोकेको थिएँ एउटा सिसिटिभीको कुरा, जुन सिसिटिभीकोमा तपाईँहरूमाथि एउटा आरोप के छ भने प्राइभेट भेहिकलवालाहरूले चाहिँ कहीँबाट टर्न अब लेन मिस्नुभयो भनौँ न, उहाँहरूलाई चाहिँ सिधै घरमा बिल आइपुग्ने, तर सार्वजनिक यातायातमा चाहिँ खासै तपाईँले चासो नदिनु भएको हो कि भन्ने एउटा तपाईँहरूप्रतिको आलोचना छ, टिप्पणी छ, कि त्यो सही हो? त्यो गलत हो, किनभने हामीले अघि पनि मैले भनेको छु सबै खालको भेहिकलहरू जसले नियम उल्लङ्घन गर्छ उसलाई हामी कारवाही गर्छौँ, जुन म्यानुअल कारवाही गर्ने छँदैछ। सिसिटिभीबाट गर्ने कुरामा जो चाहिँ अब सार्वजनिक सवारी साधन तपाईँले यो उल्लङ्घन गर्नुभयो भनेर हामीले फोन गरिसकेपछि ऊ खुरुक्क आएर जरिमाना काटेर जान्छ होइन। अब कतिपय प्राइभेट भेहिकलको मान्छेहरू चाहिँ तपाईँले चाहिँ जरिमा नियम उल्लङ्घन गर्नुभएको छ भनिसकेपछि उहाँहरूले के गर्नुहुन्छ, होइन मैले गरेको छैन भन्नुहुन्छ। अब नगरेको भनेपछि हामी चिट पठाइदिन्छौँ र चित्त बुझेन भने तपाईँ आउनुहोस् भनेर हामी बोलाउँछौँ होइन। यदा कदा त्यो यहाँले भने जस्तो कतिपय चाहिँ उसमा चाहिँ हामीले उहीँ तर जेनरली उहाँहरू आउनुहुन्छ घरमा, हामीले फोन गरिसकेपछि अब मैले साँच्चै गरेको हो त भन्नुहुन्छ, तपाईँ आउनुहोस् हामी देखाउँछौँ भनेपछि हामी आइसकेपछि फुटेज देखाउँछौँ, त्यो फुटेज डाउनलोड गरेको हुनुहुन्छ तपाईँ, हुन्छ, हामी उहाँलाई देखाउँछौँ। हाम्रो काम एकदम पारदर्शी कि जहाँ उहाँले उल्लङ्घन गरेको छ त्यो कुरोलाई हामी त्यहाँ देखाउँछौँ अनि उहाँ चित्त बुझ्छ, जरिमाना काट्नुहुन्छ, र त्यो क्रम चाहिँ हामीले गरिराखेका छौँ। दिनमा 150 कारवाही गरेका छौँ र तपाईँको अस्ति साउनदेखि यहाँसम्म 8,000+ चालकहरूलाई चाहिँ हामी सिसिटिभी फुटेजकै आधारमा कारवाही गरिरहेको छौँ। भनेपछि सार्वजनिकलाई पनि त्यसरी नै बोलाउनुहुन्छ तपाईँहरू? बोलाउँछौँ हामी, त्यो आलोचना मात्रै हो त्यसो भए? त्यो चाहिँ अब यता कदा त्यो कुरा उठ्ने गर्छ, यथार्थ चाहिँ यही हो। हामी के हो भने नियम सबैको लागि हो, हामी विनम्र व्यवहार गर्छौँ र हामी पहिला अनुरोध गर्छौँ यो नगर्नुहोस् भनेर, र नियम उल्लङ्घन भयो भने हामी छोड्दैनौँ। त्यस पछाडि अहिले एकदमै तात्तातो बहस एउटा उठिरहेको छ तपाईँहरूको सवारी तथा यातायात व्यवस्था ऐन 2049 संशोधन गर्ने र जुन जरिवाना छ त्यसलाई चाहिँ बढाउने एउटा कुरा संशोधनको प्रक्रिया अगाडि बढिराखेको छ, यो कतिको जायज देख्नुहुन्छ तपाईँको आँखाबाट यो जिम्मेवारी वहन गरिराखेको अवस्थाबाट हेर्दा? अब यसलाई के हुन्छ भने कुनै पनि कानुन सधैँको लागि त्यो एउटै हुँदैन, समय परिस्थिति आवश्यकता अनुसार त्यो कानुन चेन्ज हुन्छ। कानुन जनताको लागि हो र ल एन्ड अर्डर कायम गर्नको लागि हो र सिचुएसन अनुसार ल एन्ड अर्डरलाई कायम गर्नुपर्ने हुन्छ। कुनै बेला त्यसमा भएका प्रावधानहरू फितलो साबित भइदिन्छ अवस्था परिस्थितिले समयले होइन। अब त्यो भयो भने कानुनलाई त्यही बमोजिम परिष्कृत गर्नुपर्ने हुन्छ, त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। यो चाहिँ दुनियाँको नियम हो यो। अब जहाँसम्म यातायात व्यवस्था ऐनको जुन विषय छ यसमा भएका कतिपय प्रावधानका कुराहरू जसले चाहिँ के भने कुनै राम्रो कुराहरू छन्, राम्रोसँग रेगुलेट भएको छ, तर कुनै कुराहरू अलिकति फितलो जस्तो पनि छ जसलाई हामीले चाहिँ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने लाग्छ होइन। अब आम पब्लिकमा पनि जुन नियम उल्लङ्घनकै कुराहरू हेर्ने हो भने पनि हामी के पाउँछौँ भने चारवटा सिनारियो देख्छौँ हामी। एउटा नियमलाई मजाले पालन गर्ने ग्रुप छ, अर्को नियम पालना गर्ने तर ट्राफिक छैन भने के भने त्यो ब्रेक गरिदिइहाल्ने होइन, त्यो लोकल गाउँ टोलमा यहाँले देख्नुहुन्छ मोटरसाइकलमा हेलमेट नलगाइकन एकदम सँगले म त हिरो मैले त ट्राफिकलाई छलेँ भन्ने सो गर्ने पनि एक खालको पनि हुनुहुन्छ। अर्को चाहिँ के भने कतिपय भाडाको सवारी साधनहरू चाहिँ प्यासेन्जरलाई लिनको लागि पनि तसाड मसाड गर्दै नियम उल्लङ्घन गर्दै हिँड्ने अथवा नाफाको लागि नियम उल्लङ्घन गर्ने त्यो पनि देखिन्छ। र अर्को चाहिँ के छ भने कि नियम जान्दै नजान्ने,
उहाँलाई के छ, ट्राफिक नियम थाहा छैन, सवारी अनुशासन थाहा छैन, सडक अनुशासन थाहा छैन, भनेपछि त्यो अन्जान ग्रुप पनि हुनुहुन्छ। भनेपछि यी चारवटा सिनारीमा रहेर हामी काम गर्नुपर्ने हुन्छ। जसले जानेको छ इट्स ओके, र जसले जान्नुभएको छ उहाँलाई सिकाउनुपर्छ, र जसले चाहिँ जबरजस्ती गर्छ भने उसलाई कारवाही गर्ने हुन्छ। त्यो कारवाहीमा पनि जबरजस्ती किन गर्छ भनेर त्यो पनि हामीले गहिरेर हेरेका छौँ। त्यो किन गर्छ भने त जरिमाना त यति त हो नि, यदि मलाई पक्रिहाल्यो भने 200 त हो नि, 500 त हो नि भन्ने खालको चाहिँ टेन्डेन्सी पनि देखिन्छ। भनेपछि अब यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, यो विषय चाहिँ हेर्नुपर्छ भन्ने कुरा हो हाम्रो। र जरिमाना चाहिँ बढ्नु भन्ने विषय पनि के हो भने कि त्यो चाहिँ जरिमाना बढाएर सबैबाट असुल गर्ने भन्ने मनासाय होइन। कानुनको मनासाय चाहिँ त्यो कानुन आफैमा यो कडा जरिमाना छ, यो धेरै छ, त्यस कारणले यसलाई पालन गर्नुपर्छ है भन्ने हो। होइन आगो बलेपछि आगोमा हातलाई हाल्यो भने पोल्छ नि त, होइन तर हुँदैन है त्यसो गर्नु भन्ने त हुन्छ। भनेको मतलब त्यो गल्ती गर्नुभन्दा अगाडि त्यति पैसा छ अथवा त्यति सजाय छ भन्ने कुराको दिमागमा मान्छेको आवोस् आवोस् त्यो जानकारी भएपछि त मान्छे त्यता जाँदैन। त्यो उल्लङ्घन भयो कि यो जरिमाना लाग्दो रहेछ भन्ने पर्छ। त्यसले पनि एउटा चाहिँ के भने काम गर्छ। चाहिँ कानुन भनेको सबैलाई त्यो चाहिँ ऊ गर्ने नै होइन। त्यो कानुन उल्लङ्घन भएन भने त्यो छुँदै नछुँदा भइगयो नि, जरिमाना लागेन नि, कानुन उल्लङ्घन नगरेपछि सिद्धिको। जस्तो यही विषयमा चाहिँ संशोधन हुँदै गर्दा केही दिन अगाडि अथवा हिजो मात्रै पनि सुर्खेतको घटना प्रकरण, अहिले टिप्परको आतंक त निकै नै बाहिरलै जस्तो छ। अझ तपाईँले हेर्नुहुन्छ भने टिप्परलाई एमराजको संज्ञा पनि दिइन्छ। हुन त तपाईँहरूले टिप्परको आउने जाने समयलाई एउटा क्रमले काठमाडौँ भ्यालीभित्र त निश्चित बनाउनु पनि भएको छ। यो ज्यान लिने चालकहरूलाई चाहिँ कस्तो किसिमको कारवाही उपयुक्त हुन्छ? अहिलेको नयाँ प्रावधान मलाई जानकारी भएसम्म उहाँहरूको लाइसेन्स निलम्बनसम्मको प्रक्रिया मैले सुनेको छु। अब ज्यानै लियो भने त उसको सामान्य जरिमानाका अतिरिक्त उसलाई ज्यान सम्बन्धी मुद्दा नै चल्छ। कसैले जानी जानी होइन कसैलाई चाहिँ ट्राफिक नियम भाइलेसन गर्दै ज्यानै लिनेसम्मको काम गर्छ भने ऊ त जन्मकैदसम्म हुन्छ होइन। तर त्यस्तो छैन, दुर्घटनासम्म छ होइन। अब त्यो चाहिँ जुन यहाँलाई थाहा छ ज्यान कसैको जोखिममा भयो, लापरवाहीपूर्वक हेलचेकेरपूर्वक गरेको छ भने त्यो पनि कानुनले प्रावधान गरेको छ। त्यो विषय पनि कि त्योलाई मुद्दा चल्छ, अब 20-25 दिन चाहिँ अब थुनामा हुन्छ, त्यसपछि कोही त पूर्वपक्षलाई जान्छ, कोही चाहिँ धरोटीमा छुट्छ। त्यो चाहिँ गरेको गल्तीको मात्रा अनुसारको सजायको व्यवस्था होइन अहिलेको अपराध संहिताले पनि गरेको छ होइन। अब फेरि यो जुन अहिले एक्जिस्टिङ जुन ल छ सवारी यातायात व्यवस्था ऐन, त्यहाँ पनि चाहिँ स्पष्टै उल्लेख छ। भनेपछि त्यो घटनामा उसको त्यो घटना घटाउनेको अवस्था के थियो त? घटनाको प्रकृति हेर्नु, प्रकृति हेरेर कतिपय चालकको दुर्घटना गरौँ भन्ने चाहना हुँदैन। जेनरली दुर्घटनामा त्यो चाहना हुँदैन नि, तर कसैले जानी जानी पनि गरे हुन्छ नि भन्ने कुरा पनि आउनसक्छ। त्यो चाहिँ अनुसन्धानको पाठ हो होइन। त्यस कारणले दुर्घटनामा जेनरली अब ज्यान सम्बन्धीकै महल अर्थात् ज्यान सम्बन्धीकै मुद्दा चल्दैन नि, तर कतिपय त्यस्तो पाइयो भने चल्न पनि सक्ने, इन्टेन्सनली देखियो भने, देखियो भने त्यही बमोजिमको चाहिँ सजायको व्यवस्था कानुनमा हुन्छ होइन। अब अहिले जुन तपाईँले भन्नुभयो टिप्परकै कुरालाई, वास्तवमा टिप्परको त्यो सवारी साधन ठुलो पनि हुन्छ र उनीहरूको चाहिँ अलिकति हेलचेक्राई हामीले पनि महसुस गरेको हो, र यसलाई चाहिँ दुरुस्त होस् भनेर हामीले भ्यालीको हकमा जुन टिप्परहरूमा यहाँलाई पनि थाहा छ कि जुन नम्बर प्लेट चाहिँ नदेखिने गरी हिलोले चाहिँ छोपिने, ढालाले छोपिने त्यो पाइयो। त्यो पाएपछि हामीले सबै टिप्परहरूलाई आह्वान गऱ्यौँ कि तपाईँहरू 15 दिनभित्र आफ्नो चाहिँ पछाडिपट्टिको ढालामा दुई ठाउँमा प्रष्ट बुझिने गरी नम्बर प्लेट राख्नुहोस् भन्यौँ। त्यो अभियानमा चाहिँ करिब 500+ टिप्परहरूले राख्नुभयो, उहाँहरूले हाम्रो कुरालाई मान्नुभयो। अनि अगाडिका झल्लरीहरू हटाउनुहोस् भन्यौँ, त्यो पनि गऱ्यौँ। र एकदमै बढी साउन्डमा बजाउने पनि हुन्छ टिप्परको जुन क्याबिन हुन्छ, होइन टिप्परको जुन क्याबिनभित्र टिप्पर चालक हुन्छ त्यो बेला चाहिँ साउन्ड फुल म्युजिकमा फुल साउन्डमा चाहिँ खोलेपछि त उसलाई केही थाहा हुँदैन होइन। त्यसलाई पनि चाहिँ तपाईँले ठिक गर्यो भने त्यो पनि धेरैले सुधार गर्नुभएको छ। र अर्को चाहिँ जुन लाइट छ टिप्परको राति, त्यो बाल्यो भने चाहिँ धेरै गाडीहरूलाई डिस्टर्ब हुन्छ, र त्यो लाइट पनि तपाईँ नराख्नु भनेर हामीले धेरैलाई हटाउन लागेका छौँ। र कतिपय अहिले नहटाएको हकमा पनि हामीले दिनमा 2 घन्टा टिप्परको गल्ती कमजोरी के छ त्यो विषयमा मान्छे खटाएका छौँ कि राति पनि हामीले चाहिँ हाम्रो यहाँलाई भनौँ 9-11 या चाहिँ 10-12 टिप्परहरूलाई वाच गर्नको लागि टोलीहरू परिचालन हुन्छ होइन। त्यसमा टाइम कार्डकै कुरा पनि छ, त्यो टाइम कार्डको पनि छ, उसको गति हेर्ने
उसको चाहिँ जुन लाइटिङ हेर्ने होइन अनि अवस्था हेर्ने यी कुराहरूलाई अहिले हामीले हेरिराखेका छौँ र दिनमा 80-90 ट्रिपरहरू हाम्रो कारवाहीमा पनि परेका छन्। तर हाम्रो उद्देश्य चाहिँ कारवाही गर्ने चाहिँ होइन र विगतभन्दा ट्रिपर चालकहरूले सुधार पनि गरेको छन् होइन। त्यो त भ्यालीभित्रको हकमा चाहिँ त्यो देखियो, तर भ्याली बाहिर हेर्दै जाने हो भने त फेरि मृत्युदर त उस्तै छ नि। अब बाहिरको कुरामा अब मृत्युदर उस्तै भन्ने चाहिँ म अलिक मान्नु हुन्न किनभने तपाईँलाई चाहिँ बाहिरकै कुरा गर्नुहुन्छ भने गत साल होइन टिपर लगायत अन्य सवारी साधनबाट चाहिँ 2789 चाहिँ दुःखद निधन भएको हाम्रो डाटा छ गत साल। अनि यो वर्ष चाहिँ आजकै मितिसम्म चाहिँ जम्मा 1030 मात्रै देखिन्छ। हालाकि एक डेढ महिना अगाडि दुःखद घटना घटे, त्यसमा हामी सबैलाई दुःख छ होइन। अब यो सङ्ख्या चाहिँ हेर्ने भने टिपर मात्रै होइन सबैको विषयमा, अब भनेको मतलब अहिले 1030 अहिले चाहिँ लगभग 7 महिनामा यति छ भने अब हामीलाई आश के छ भने यो चाहिँ यो सङ्ख्या चाहिँ बढ्दैन, हामी कन्ट्रोलमा छौँ। समग्र नेपाल पुलिसले ट्राफिक पुलिसले चाहिँ यसलाई कन्ट्रोल गरेको छ, सबैको समन्वयमा यो कन्ट्रोल छ भन्ने हामीलाई लाग्छ। त्यसैले जुन अहिले बाहिर यता कता घटना घट्छन् त्यसलाई एक डेढ महिना अगाडि घटेका घटनालाई नै लिएर सामान्य प्रधानमन्त्रीज्यूबाट पनि के निर्देशन भयो कि एकजना मान्छे पनि दुर्घटनाबाट मर्नु भएन भन्ने खालको निर्देशन पनि भएको छ सरकार निकाय सबैलाई। त्यो बमोजिमको चाहिँ मान्छे परिचालन, त्यो किसिमको निगरानी अनुगमनको काममा चाहिँ नेपाल प्रहरी, ट्राफिक प्रहरी, यातायात, सडक सबै अहिले लागिराखेको छ। त्यसको हेल्थ चेक राईको रूपमा नयाँ कानुनको संशोधनमा कस्तो आउनु पर्दा त, जस्तो त्यही मृत्युको कुरा छ भने त्यसमा लाइसेन्स निलम्बन नै अन्तिम विकल्प हो? होइन, लाइसेन्स निलम्बन भनेको चाहिँ जरिमानाको चाहिँ एउटा हद लागिसकेपछि त्यो लाइसेन्स निलम्बनको कुरा भयो। अब जहाँसम्म मान्छे नै मृत्यु भएको छ आदि इत्यादि भने त्यो कानुनबन्दी गर्ने कुरा भइगयो। तर एक्जिस्टिङ अवस्थामा जे छ कानुनले अहिले होइन, त्योभन्दा कुनै कुनै प्रावधानमा अलिकति कडा कानुनहरू चाहिँ आउँछ, आउन सक्छ, यो आउन सक्छ कि ल्याउनुपर्छ, तपाईँको मत चाहिँ के छ? मेरो चाहिँ ल्याउनुपर्छ, कतिपय नसुध्रिने अवस्थामा कानुनलाई चाहिँ सशक्त रूपमा अगाडि ल्याउनुपर्छ ताकि त्यो कुराहरू सुध्रिन्छ। यसै विषयमा जस्तो मिटर ट्याक्सीको कुरा छ, अहिले ट्याक्सीहरू मिटरमा जान नमान्ने, तपाईँहरूले त्यसलाई ठ्याक्कै शब्दावली मेरो दिमागमा आएन, तपाईँहरू थाहा छ, तपाईँहरू अझ सिभिल ड्रेसमा जाने र कहिलेकाहीँ अफर पनि गर्ने मिटर ट्याक्सीमा जान मान्ने कि नमान्ने भन्ने कुरा अब छ। अहिले ट्याक्सीहरू मिटरमा कतिको हिँड्न लागेका छन्, कतिको कम्प्लेन आउँछन् ट्याक्सीहरू मिटरमा हिँडेनन् भनेर? यो विषय वास्तवमा हामीलाई धेरै गुनासो आइरहने विषय नै हो यो, होइन, नागरिकहरूबाट धेरैचोटि फोन आएको छ कि यो भएन। अब कतिपय ट्याक्सीहरूले पालन गरेको छ र कतिपयले चाहिँ के छ भने यसलाई चाहिँ पालन नगरिराखेको चाहिँ अवस्था देखिन्छ। जस्तो अब यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि म आउने बित्तिकै पनि ट्याक्सी चालकको जो चाहिँ उहाँहरूलाई मैले बोलाएर भने पनि कि तपाईँहरूले यो चाहिँ कानुनले नै मिटर अनुसार चल्ने भनेर भनेको छ नेपालको कानुनले, होइन, तपाईँ हामी सबैको जनप्रतिनिधिले बनाएको कानुन हो त्यो, तपाईँ हाम्रो फेभरको कानुन हो जसलाई हामी पालन गर्नुपर्छ, यो मैले उहाँहरूलाई भनेको छु, होइन। अनि उहाँहरूले पनि आफ्नो समस्याहरू देखाउनु भएको छ, ल ठिक छ, ती समस्याको सम्बन्धमा पनि हामीले कुराहरू राख्छौँ, तर तपाईँले समस्या छ भन्दैमा कानुनै उल्लङ्घन गरेर बस्न त पाइँदैन, कानुन त पालन गर्नुपर्छ। किन भन्दा आम नागरिकले चासो दिएको छ, तपाईँ चाहिँ काहीँ नागरिकले चाहिँ ट्याक्सी चढ्न खोज्यो भने एकैचोटि चाहिँ जान्न भनिदिने या चाहिँ बढाएर भाडा मागिदिने, त्यो हुँदैन भन्ने कुरा हामीले बारम्बार चेतना दिएका छौँ, अनुरोध गरेका छौँ, यो सबै छ। र यति गर्दा पनि नमान्दाखेरि अब हामी त हामी जिम्मेवारी कर्तव्य गर्ने मान्छे हो र हामीले अब त्यस्तो गर्नेलाई चाहिँ कारवाहीको प्रक्रिया पनि गरिराखेका छौँ। हाम्रो एउटा हाउमस टोली हुन्छ, सिभिलमा हुन्छ, यात्रुकै भेषमा हुन्छ र उनीहरूलाई चाहिँ दैनिक परिचालन गरिएको छ र दैनिक 80-90 ट्याक्सी चालकहरू कारवाहीमा परिराखेको छन्, होइन। र यो स्थिति भएकोले मलाई लाग्छ पहिलाभन्दा केही सुधार पनि भएको छ, सुध्रिन्छ पनि, र त्यहाँभित्रका राम्रो चालकहरू जो छन् उनीहरूले जेन्टली व्यवहार पनि गरेका छन्, राम्रै पनि गरेका छन्, र कतिपय चाहिँ त्यो ठग्ने किसिमले त्यो बढाउने र पैसा लिइहालौँ भन्ने मनस्थितिकोहरूलाई पनि तपाईँहरू यो नगर्नुहोस् भनेर हामीले अनुरोध पनि गरेका छौँ र गर्नेलाई कारवाही पनि गरेका छौँ। जस्तो यही विषयमा उहाँहरूसँग कुरा गर्दै जाँदा यो मूल्य चाहिँ जुन मिटर छ यो चाहिँ जति बेला 80-85 रुपियाँ मूल्यमा प्रति लिटर पेट्रोल पाइन्थ्यो, तर अहिले 100 माथिको मूल्यमा पुगिसकेको छ पेट्रोल। त्यही मूल्यले अहिलेको मूल्य निर्धारण गर्नु कतिको जायज छ भन्ने उहाँहरूको तर्क छ, यो उहाँहरूको तर्क चाहिँ खास सुन्न लाग्छ? उहाँहरूको यो पनि जायज कुरा छ, होइन, जस्तो चाहिँ जुन
अगाडिकै वर्षहरूमा जुन तोकियो अहिले महँगी बढो र यो अनुसार समायोजन हुनुपर्छ भन्ने कुराहरू उहाँहरूको जायज कुरा छ। त्यो कुरोलाई हामीले सम्बन्धित निकायमा भनेका पनि छौँ, उहाँहरूले पनि भन्नुभएको छ, उहाँहरूको व्यवसायिक प्रतिनिधिले पनि भनिएको छ र माथिको कुरालाई पनि के छ भने यो कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने सरकारको वर्तमान सरकारको पनि सकारात्मक चाहिँ धारणा रहेको मैले पाएको छु। के निकट भविष्यमा यो कुरालाई चाहिँ पोजिटिभली उहाँहरूको निर्णय प्रश्न पनि उहाँहरूको चित्त दुखाइ पनि जायज चाहिँ हो एक तरिकाले, त्यो जायज एक तरिकाले जायज हो। अब अर्को साथसाथै के सोच्नु पर्यो भने हामी विभिन्न सेक्टरमा भएकोहरूको विभिन्न गुनासो त हुन्छन्। अब गुनासो मैले भनेको माग चाहिँ पुरा भएन त्यस कारण म गर्दिनँ भन्न त पाइएन नि त्यो त होइन। उहाँहरू जस्तो व्यवसाय त अरू पनि होलान्, गाडी व्यवसाय होलान्, ट्रक व्यवसाय होलान्, अरू होलान् भनेपछि अब यो मेरो चाहिँ हुँदैन भने म चाहिँ टेर्दिनँ कानुन मान्दिनँ भन्न त पाइएन। कानुन मानलाई पालन गर्दै पनि जानु पऱ्यो र आफ्ना जायज कुराहरूलाई उपयुक्त ढङ्गले राख्ने पनि र त्यो जायज कुरालाई सम्बन्धित निकायबाट पोजिटिभ हेर्ने काम पनि हुन्छ। हामीले पनि पोजिटिभ हेरेका छौँ, सरकारले पनि हेर्ने भनेको छ होइन। मलाई लाग्छ निकट भविष्यमै त्यसलाई सम्बोधन हुन्छ। तर त्यो पोजिटिभली अगाडि बढिरहेको सन्दर्भमा अहिले पनि चाहिँ मिटरमा चाहिँ ठग्ने, नागरिकलाई दुःख दिने त्यो काम सही हुँदैन। जस्तो एउटा ट्याक्सी ड्राइभरलाई तपाईँ हामी आम नागरिकले एक्चुली अफर गऱ्यौँ कहीँ जानको निम्ति भन्यौँ, उक्त ट्याक्सी ड्राइभरलाई म जान्न भन्ने अधिकार चाहिँ कानुन त हुन्छ कि हुँदैन? होइन, त्यो चाहिँ अब कानुन त के हुन्छ भने हुँदैन त्यो, किनभने म यति ठाउँमा चलाउनको लागि चाहिँ अनुमति भनेर अनुमति लिएको छ त्यहाँनिर होइन। समस्या के छ, असुरक्षा छ, के छ, प्रहरीलाई खबर गर्न सक्छ। तर जुन जहाँ जानुपर्ने एकदमै जान पर्मिटेड नभएको ठाउँमा त उसलाई कुनै उ हुँदैन होइन। तर जेनरली म मिटरमा चलाउँछु र यति एरियाभित्र जुन भ्यालीभित्रलाई उहाँलाई दिएको छ भने भ्यालीभित्र चाहिँ होइन, अब होला आफ्नो पर्सनल समस्याले केही छ भने त्यो जायज एउटा गुनासो हुनसक्छ। तर म होइन म जान्न त्यहाँ भन्ने कुराहरू चाहिँ त्यो नर्मल हकमा जान्न भन्ने अधिकार छैन। नर्मल हकमा उहाँहरूले अब मिटरमा जानुपर्ने हुन्छ। त्यस पछाडि यसै विषयमा एकदमै सनसनीपूर्ण कुनै समय थियो, एउटा टुटल पठाओ लगायतका जुन प्राइभेट भेहिकलहरूले राइड सेयरिङ मार्फत उनीहरूले पैसा लिने एउटा कन्सेप्टपूर्वक बनेको थियो, त्यसको समस्या अहिले निराकरणको हकमा पुगेको छ अथवा के हुँदैछ? यो सबै विषय अब यो जुन विषय अगाडि नै चर्चा भइसकेका विषय छन् र ती यी सबै विषयले निकास पाउँछन्। त्यसमा यति नै भनौँ, भनेपछि कसैलाई अप्ठ्यारो पर्दैन, अझ त्यसलाई हेर्ने भने माथिल्लो निकायमा पुगिसकेका छ भनौँ होइन। अब आउँ समुदाय प्रहरी साझेदारी अभियान, जति बेला चिफमा सर्वेन्द्र खनालज्यू आउनुभयो र जति बेला तपाईँ भदौदेखि आउनुभयो त्यसदेखि ट्राफिक उज्यालो अभियानको सुरुवात भयो, यसले कस्तो कस्तो इम्प्याक्ट पारिरहेका छन् त अहिले समुदाय अन्तर्गत? अब यो जुन समुदाय प्रहरी साझेदारी अभियान जुन छ, हाम्रा विगतमा पब्लिकसँग हात मिलाएर अगाडि बढ्ने विभिन्न नाममा विभिन्न चाहिँ अभियानहरू आए होइन, ती सबैलाई समग्रमा चाहिँ एउटै अम्ब्रेलामा राख्ने गरिकन गत सालको कार्तिक 11 गतेबाट नेपालभरि समुदाय प्रहरी साझेदारी अभियान चाहिँ वर्तमान चिप्साबाट सुरु भयो होइन। र त्यसलाई चाहिँ अहिले सबैतिरबाट चाहिँ यसलाई चाहिँ एउटा अनुसरण गरिएको छ र नेपालभरि 23,000 ज्यादा कमिटीहरू बनेका छन्। कमिटी मात्रै त्यति छन् होइन, लाखौँ मान्छेहरू यसमा आबद्ध हुनुभएको छ र यसको मुख्य उद्देश्य भनेको चाहिँ अपराध समाजमै हुन्छ र समुदायसँग, समाजभित्रै समुदायभित्रै अपराध हुन्छ नि, तर समुदायसँगै हामीले चाहिँ हात मिलायौँ, सहकार्य गऱ्यौँ भने त्यसलाई त्यहीँनिर त्यसलाई निरुत्साहित गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ। त्यो मानेमा यो आएको र यस अन्तर्गत ट्राफिक सचेतनाको विषय पनि आउँछ, ट्राफिक सडक अनुशासन कायम गर्ने, ट्राफिक चेतना फैलाउने, ट्राफिक नियमबारे सिकाउने, यो पनि यसै अभियान अन्तर्गत हुन्छ र यो कुरा चाहिँ हामीले भनौँ यो यही वर्ष मात्रै पनि जस्तो साउनदेखि यहाँसम्म पनि धेरैलाई हामीले यो चाहिँ समुदाय प्रहरी साझेदारी अन्तर्गत धेरैलाई शिक्षा दिएका छौँ, धेरै खालका गतिविधि गरेका छौँ होइन। पर्चा पम्पलेट दिने, अन्तर्क्रिया गर्ने, विभिन्न समुदायमा गएर चाहिँ हामी घुलमिल हुने, ट्राफिक नियमका कुरा गर्ने, त्यो कुराहरू सिकाउने, त्यो अभियान अन्तर्गत धेरै हामीले रेगुलर गर्दै आएका छौँ होइन। अब यो हुँदाहुँदै पनि अब यहाँ जस्तो मैले यहाँ आइसकेपछि पनि यो जेनरल रूपमा भइराखेको भन्दा अझ विशेष रूपमा हामी जाउँ अर्थात् टु द पोइन्ट जाउँ भनेको मतलब अथवा ट्राफिकलाई नै ट्राफिकलाई फोकस गरौँ होइन। जस्तो हामीले चाहिँ बाँसाझाङमा चाहिँ ढुङ्गा हान्यौँ भने अब कतै न कतै लाग्छ भन्ने हिसाब हुन्छ नि, त्यस्तै
कुनै खास गहनोलाई हान्ने गरेर भनेको होला ट्राफिकलाई सुधार्ने किसिमले अलिकति स्पेसलाइज गरौँ यसलाई भन्ने हिसाबले हामीले ट्राफिक उज्यालो अभियान चाहिँ हामी सुरु गऱ्यौँ होइन। यो भनेको के हो भने पुस एक गतेबाट हामीले सुरु गरेका छौँ र यसको मुख्य मकसद भनेको के हो भने कि विशेष गरिकन भाडाका सवारी साधनहरू प्राइभेट चालकहरू र पैदल यात्रीहरू होइन भाडाको सवारी साधनहरूलाई चाहिँ दुर्घटना न्यूनीकरण कसरी गर्ने त त्यो विषयमा हामीले कोच गर्छौँ क्लास लिन्छौँ। त्यस्तै प्राइभेट सवारी साधनले पनि दुर्घटना कमी गर्ने नियम कसरी पालन गर्ने त्यो भयो। त्यस्तै जुन चाहिँ पैदल यात्रीहरू आम नागरिक हुन्छ उहाँहरूलाई पनि नियम थाहा नभएर जथाभावी बाटो काट्ने जेब्रा क्रसबाट नगरिदिने आकाशे पुलबाट नगर्ने त्यो खालको समस्या पनि हामीले पाएको छौँ भनेपछि अनि अर्को भनेको स्टुडेन्ट ग्रुप भनेपछि अहिले हामीले उज्यालो अभियानमा विशेष गरिकन कि ट्राफिक नियमको विषयमा सडक अनुशासनको विषयमा सवारी अनुशासनको विषयमा अनि व्यवहारकै विषयमा पनि चालकहरूको व्यवहार प्रहरीको इभेन्ट प्रहरीकै व्यवहार भनेपछि यी सबैमा उज्यालो दिने भनेको ती कुरामा चाहिँ चेतना भर्ने भन्ने उद्देश्यले चाहिँ पुस एक गतेबाट हामीले यो अभियान चलाएका छौँ र आजसम्म हामीले 65,000 प्लस मान्छेलाई कक्षा नै लिएका छौँ होइन। र यो अभियान चलाएकोले हाम्रो डाटामा पनि के देखिन्छ भने कि दुर्घटनाहरूमा न्यूनीकरण भएको छ प्रभावकारी भएको छ नियम पालनमा प्रभावकारिता आएको छ यहाँले सडकमा देख्न सक्नुहुन्छ। दुई महिना अगाडिको अवस्था र अहिलेमा हामीले चेन्ज देख्दैछौँ चेन्ज आउँदैछ होइन र यसलाई हामी चाहिँ निरन्तर लान्छौँ निरन्तर र यसको साथसाथै हामीले के पनि सँगै लगेका छौँ भने कि उज्यालो पनि दिने चेतना दिने मान्छेहरूलाई होइन अनि चेतना दिएको मान्छेले फेरि नियम उल्लङ्घन गर्नु हुँदैन है भन्ने हो नि त हाम्रो उद्देश्य। तर उहाँले नियम उल्लङ्घन गर्नु भने फेरि हामीले विशेष कारवाही अभियान पनि सँगसँगै लगेका छौँ होइन। त्यो विशेष कारवाही अभियान हाम्रो त्यसको लागि छुट्टै टोली छ र चेतना दिँदा दिँदै पनि उल्लङ्घन हुन्छ भने दिनमा 400-500 कानुनको दायरामा दिनमा 400-500 मान्छेलाई कारवाही पनि भइरहेछ होइन। तर हाम्रो उद्देश्य कारवाही चाहिँ होइन, हामी के चाहन्छौँ एकजनालाई पनि कारवाही गर्न नपरोस् सबैजनाले अनुशासनमै हिँड्नुहोस् र सकिन्छ पनि सबैले यो जुन ट्राफिक नियमका कुराहरू बुझिदिनु भयो सबैले जानकारी लिइदिनु भयो र मनमा चाहिँ यसलाई पालन गर्नुपर्छ भनेर गम्भीरतापूर्वक लिइदिनु भयो र व्यवहारमा त्यो देखाउनु भने यी धेरै कुरा चाहिँ सुधार हुन्छ यही जनशक्ति नै पर्याप्त हुन्छ मजाले एकदम मजाले चाहिँ यो मेरो करिब निर्धारित समय सकिन लागेको छ। अन्तिम प्रश्नतर्फ म केन्द्रित हुन चाहन्छु जस्तो जडीबुटी र कोटेश्वरको जाम हटाउने विषयमा के छलफल हुँदैछ? अब यो मुख्य विषय मैले आउन साथ पनि दोस्रो प्राथमिकतामा जहाँ समस्या त्यहाँ हिट गर्ने भनेको थिएँ र त्यस अन्तर्गतको विभिन्न बुँदाहरूमध्ये एउटा कोटेश्वर पनि हो। कोटेश्वरमा सबभन्दा धेरै मान्छे क्युमा बस्नुपर्ने र भ्यालीको एउटा बोटल नेक थियो। अब त्यसलाई कसरी समाधान गर्ने भन्ने सम्बन्धमा हामी यता चाहिँ सडक विभाग होइन अनि अरू सरकार निका धेरैचोटि हामीले त्यहाँ चाहिँ हेऱ्यौँ। हेर्दा 4-5 विकल्पहरू त्यहाँ देखियो। विकल्प नम्बर 1 त्यहाँ आकाशे पुल बनाउनुपर्छ, विकल्प 2 त्यहाँ चाहिँ माथिल्लो लेन एउटा लेन विस्तार गर्नुपर्छ, विकल्प 3 तल्लोपट्टि एउटा अर्को लेन विस्तार गर्नुपर्छ, विकल्प 4 त्यहाँबाट सोधै 32 चाहिँ जाने खालको चाहिँ एउटा बाटो बनाउनुपर्छ, विकल्प 5 चाहिँ त्यो जडीबुटी पुलबाट कोरिडोर हुँदै बालकुमारी पुल निकाल्नुपर्छ भनेर यो चाहिँ कुन विकल्प गर्यो भने कति पर्सेन्ट जाम कम हुन्छ हिसाबै गरेर हामीले निकालेको छौँ र यो कुरो हामीले सम्बन्धित निकायमा यातायात सडकमा पेस गऱ्यौँ अनि त्यस पछाडि यो कुरो चाहिँ प्रधानमन्त्री कार्यालयमा जुन अल्पकालीन योजना समिति बनेको छ होइन त्यसमा पनि पेस भएपछि सम्मान्य प्रधानमन्त्रीज्यूबाट विशेष पहल भएर अब यिनै 5 विकल्पहरूलाई पुरा गर्ने गरी यो प्रक्रिया पनि अगाडि बढेको छ भन्ने हामीले जानकारी पाएका छौँ। मलाई लाग्छ 3-4 महिनाभित्र यहाँ चाहिँ दायाँ बायाँ लेन विस्तार हुन्छ, तलतिरपट्टि तल्लो साइडमा 2 माथिल्लो साइडमा 1 विस्तार भएपछि यो समाधान हुन्छ। एक दोस्रो चाहिँ त्यहाँ ट्राफिक लाइट राख्ने कुरालाई पनि हामीले अगाडि बढाएका छौँ र त्यो पनि भएपछि कोटेश्वरको समस्या चाहिँ मजाले त्यो चाहिँ घाउ निको भए जस्तो गरिकन त्यो समाधान हुन्छ। हस् अब हामी अन्तिमतिर आइपुगेका छौँ, तपाईँलाई केही भन्नै पर्ने कुराहरू अझै छुटेका छन् भने तपाईँको लागि यो फोरम खुला छ। अब थ्याङ्क यू त्यसको लागि। अब मैले भन्ने कुरो के भने ट्राफिक व्यवस्थापनको काम ट्राफिक मात्रैको होइन, सरकार निकायहरू सबैको र प्लस आम नागरिकको पनि हो र ट्राफिक नियम पालन गर्ने जुन विषय छ त्यो विषय भनेको आम नागरिकले एउटा जीवनशैली बनाउनु पर्ने हुन्छ
जीवनशैली बनाउनुपर्छ कि अबको कन्टेक्स्टमा हामी सवारी साधन बेगर मुभमेन्ट गर्न सक्दैनौँ भनेपछि सवारी साधनको जुन नियम पालनका कुरा छन् त्यसको अनुशासनको कुरा छ त्यसलाई हामी सबैले जानकारी राख्नुपर्ने हुन्छ र यो म सबैलाई जानकारी राख्न र पालन गर्न अनुरोध गर्छु। हामी सबैले यसमा गम्भीर भएर पालन मात्रै गर्दिउँ भने 60% ट्राफिक व्यवस्थापन सुधार हुन्छ, आफै सुधार हुन्छ। र त्यसैले म सबैसँग के अनुरोध गर्छु भने कि हाम्रा हरेक मिटिङ, हरेक छलफल, हरेक चाहिँ कुनै पोलिटिकलै कार्यक्रम होस् या हरेक प्रार्थना सभा होस् स्कुल कलेजका र हरेक ठाउँमा कम्तीमा 2-3 मिनट भए पनि ट्राफिक नियमबारे बोलौँ, होइन, चर्चा गरौँ र यसलाई हाम्रो जीवनशैली बनाऊँ। म सबैलाई यही अनुरोध गर्छु। हस् भीम सर, यसै त हामी नेपालीहरूको औसत आयु कम छ, त्यसमाथि पनि जाममा परेर आफ्नो महत्त्वपूर्ण समयहरू नगुमाऊँ र हाम्रो यात्राको सफलताको निम्ति र हाम्रो यात्राको सहजताको निम्ति तपाईँहरूले यति धुलो खाँदै तपाईँ लगायत सम्पूर्ण जवानदेखि लिएर जो बस्नु भएको छ दिनरात हाम्रै सुरक्षा र सहजताको निम्ति तपाईँहरूले महत्त्वपूर्ण समय खर्चिनु भएको छ, ती सम्पूर्ण सहजता र हाम्रो सुखका लागि तपाईँहरूले गर्नुभएको दुःखका निम्ति हृदयदेखि नै हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण समय र संवादको निम्ति म आदरणीय प्रमुख ट्राफिक प्रहरी महाशाखाका प्रमुख SSP भीमप्रसाद ढकालज्यू यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। सबैको सबैभन्दा राम्रो ratopati.com